नाम मणवीर गुण मगर सर घर रुकुम पश्चिम हाल अहिले कान्छाराम थोगुम क्यारावान जेबीको आधिकारिक प्रतिनिधि भएर काम गरिरहेको छु। यो जुन दुनै बचाउ अभियान जुन चलिरहेछ यहाँ चाहिँ राज्यको अरबौँ लगानी छ होइन अनुगमन आज भयो तर यहाँका केही जनताले तपाईँहरू ठेकदारलाई त प्रश्न गरे कि यो काम क्वालिटीको भएन यो किसिमको फल्ट देखियो भनेर जनताले निरन्तर विरोध गरिराखेका छन्। तपाईँले चाहिँ जनसमुदायको कुरा नसुन्ने होइन जनसमुदायलाई चाहिँ नटेरे जस्तो देखिन्छ। अब यहाँनिर के छ भने चाहिँ अब हामीले गर्नुपर्ने ठेक्का खुलिएको यो 2077 साल फागुन 30 गते हाम्रो कन्ट्याक्ट एग्रिमेन्ट भएको थियो जल स्रोत तथा सिँचाइ विभाग अन्तर्गत जावला खेल ललितपुर काठमाडौँबाट ठेक्का खुलिएको कान्छाराम थोदुङ क्यारावान जेबीको नाममा ठेक्का स्वीकृत भई काम हाल भइरहेको अवस्था र यहाँनिर हाम्रो कामको क्वान्टिटी मेसिनरी वाल लगाउनु पर्ने 1135 मिटरमा 9533 घनमिटर मेसिनरी वाल लगाउनु पर्ने बजारको छेउछेउमा तिब्ला पानीदेखि सिटिजन ब्याङ्क मुनिसम्मलाई कालिका मन्दिर अनि मेसिनरी वाल त्यसपछिको अर्को ग्याबिनको काम छ हाम्रो 25,500 घनमिटर त्यो चाहिँ यो मेसिनरीको अगाडि लन्चिङ र अलि माथि मेलसरातिर अनि बिचबिचमा चेक ड्यामहरू रिभर डेरहरू छ त्योमा गरिरहेको छौँ र अहिले काम भइरहेको हाम्रो पोहोर साल चैत 9 गतेदेखि लकडाउनले गर्दा काम बन्द भएर थोरै 15% हामीले गत साल नै गरिसकेको थियौँ र अहिले आएर हाम्रो टोटल मेसिनरी ग्याबिन गरेर मोटामोटी 70% काम भइसकेको छ। 70%मा अब मेसिनरी वाल लगाउनु पर्ने 400 मिटर बाँकी छ र ग्याबिनको क्वान्टिटी 10,000 घनमिटर भर्नुपर्ने जालीमा ढुङ्गा भर्नुपर्ने काम बाँकी छ। अब यहाँको जनसमुदायको गुनासो समस्या के थियो भने चाहिँ अब यो खोलाबाट कहाँ ढुङ्गा निकालेर हाल्यो पटक पटक अब डोजरले फाउन्डेसन खन्नुपर्छ 7.5 मिटरको हाम्रो फाउन्डेसन छ त्यहाँनिर अब त्यो फाउन्डेसनबाट आएको ढुङ्गा त कन्स्ट्रक्सनले जसले पनि ठेकदारले युज गर्छ हाम्रो डिपिआर स्ट्यान्डर्डमै युज गर्नुपर्ने छ। तपाईँले त नदीभरिका ढुङ्गा लगाएर लगाउन थाल्नुभयो अनि जनता त विरोधमा उत्रिने भयो होइन त्यो छैन सर हाम्रो अब अफिसबाट जा विभागबाट खटिएको इन्जिनियर साहबको टोली छ अनि यहाँको लोकल प्राविधिकहरू अफिसको स्टाफहरू हुनुहुन्छ सुपरभाइजरहरू छ र यहाँको पार्टी प्रतिनिधि लगायत प्रशासनले सबैले हेरिरहेछ सर सदरमुकाम बिचको काम हो। अब फाउन्डेसन खन्ने बेला हामीले 7 मिटरदेखि बाहिर राख्ने क्रममा त्यही ढुङ्गा पछि लिँदा खोलाको तान्यो भनेर यहाँको विरोधी टोलीहरूले दुःख दिइरहेछ सर अब नभएको कुराहरूलाई वायत जोडेर बस्ती बचाउ अभियानमा यसरी नदी दोहन गर्ने अधिकार चाहिँ तपाईँलाई कसले दिए? अब त्यसमा हाम्रो अधिकार नदी दोहन गर्ने अथोरिटी अधिकार छैन हामीले काम गर्ने क्रममा अब डोजर फाउन्डेसन खन्नलाई यो डेप खन्नुपर्छ 1 मिटर 40 सेन्टी तल पानी बगिरहेको पानीको लेभलदेखि 1 मिटर 40 सेन्टी गहिरो डेप खन्नखेरि अब त्यहाँ आएको माल मेटरहरू हामीले यतातिर साइड लगाउनुपर्छ साइड लगाएर फेरि युज गर्दाखेरि त्यो त हामीले युज गर्नुपर्ने सामान हो त्यो युज गर्दाखेरि फेरि यहाँको जनताले यहाँको मान्छेले के सोध्छ खोलाको ढुङ्गा तान्यो भन्छ अब त्यो भएको कारणले अहिले हामीले पटक्कै बन्द छ यो ढुङ्गाको केसमा यसको इस्यु उठाएर सबै टोली लागिरहेछ प्रशासनले पनि टाइट गरिरहेछ हामीले डोजर चलाएको छैनौँ ब्रेकर चलाएको छैनौँ अनि अब ट्र्याक्टर हिँडाल्नलाई हामीलाई बाटो चाहियो साइडमा यहाँ ब्रो समस्या झेलेर काम भइरहेछ सर यहाँनिर अब खोलाको ढुङ्गा पटक्कै बन्द छ सर बेन्ड नै हो त्यो आधिकारिक मान्छेहरूले त्यत्तिकै कसैले झुटो आरोप लगाएर भनिरहेछ कसैले केही छ काम गर्ने क्रममा उताको ढुङ्गा यता आयो यता ढुङ्गा अलिकति उता गयो होला भिडियो खिचेर हाल्यो नि त सोसियल मिडियामा तपाईँले चाहिँ बगैँचा चाहिँ नदीको बिचमा लगेर डोजर हानेर खोला डाइभर्सन हाम्रो के छ भने सर यो उसको मेसिनरी वालको काममा हाम्रो पिसिसी गर्ने क्रममा पानी पुरै सुकाउनुपर्छ त्यसमा खोला डाइभर्ट गर्दाखेरि अब हामीले यतातिर चिर्छौँ चिरेर पछि फेरि त्यो सफा गर्दाखेरि अब फिनिसिङ निकालेर त्यो ढुङ्गा त्यहीँ नै छोडेर साइड लगाइदिएको छौँ त्यसलाई चाहिँ खोला डाइभर्ट गर्नलाई हामीलाई अनिवार्य पानी सुकाउनु पर्ने त्यो भएको कारणले अब खोला बिच खोलामा डोजर चल्नुपर्ने अवस्था भएको कारणले उनीहरूले त्यसरी जोडेर भनेको नबुझेर कतिपय मान्छेले त्यस्तो छ सर यहाँको मेन समस्या। तपाईँले राम्रो काम गरेँ भनिराख्दा जनताले किन प्रश्न उठाएछ तपाईँको काम र क्वालिटीमा त प्रश्न उठाए नि जनताले? क्वालिटी क्वान्टिटीमा के छ भने सर हाम्रो स्ट्यान्डर्ड अनुसार र प्राविधिकको अफिसको अफिसको इन्जिनियर साहबको डिजाइन अनुसार एक हाम्रो रेसियो अनुसार नै क्वालिटी क्वान्टिटीमा कुनै कम्प्रेस नै छैन हामीले गर्नुपर्ने काममा अनुगमन टोली लागिरहेछ अफिसको लागिरहेछ मेरो आफ्नो ओभरसेट इन्जिनियरहरू साइट इन्चार्जहरू काम हेर्ने सुपरभाइजरहरू छ क्वालिटी क्वान्टिटीमा कुनै कम्प्राइज छैन सर हामीले तोके बमोजिमको बढी नै लागेको छ कम लागेको छैन मापदण्ड अनुसार भन्दा। अनि तपाईँले यो जुन जनताको घर छ घर केही भत्काएर चाहिँ संरचना बनाउनु पर्ने यस्तो अवस्थामा चाहिँ जनताहरूसँग समन्वय नै नगरेर चाहिँ
तपाईले मन परी पावर शो गरेर चाहिँ यसरी अनि काम गर्दा त तपाईको काममा त बाधा पर्ने देखियो नि त त्यस्तो त्यो विषयमा के छ भने सर हाम्रो पहिला यो ठेक्का स्वीकृत भएर काम सञ्चालन हुने होला हाम्रो जिल्ला समन्वयको समितिको हलमा यहाँको जनसमुदाय भेरी साइडमा भएको घरहरुको सबै घरबेटीहरुलाई बोलाएर त्यहाँ एक खाले उनीहरुले हामी यति दिन्छौ भनेर त्यहाँ एक खाले सहमति गरेर उहाँहरुले त्यहाँ दिनुभएको छ त्यसमा पनि अब कतिपयले त अब नम्बरी जग्गा छैन उहाँहरुले लालपुर्जा च्यापेर खोला च्यापेर घर लाउनु भएको थियो अब नम्सले मागे अनुसार हामीले उहाँहरुसँग सहमति गरेर उहाँको ढुङ्गा खरिद गरेर मैले लिएर अब उहाँहरुलाई सहयोग गरेर मैले म्यान पावर लगाइदिएर त्यसरी खाली गरेर उहाँहरुकै अगाडि बनाइदिसकेपछि अहिले उहाँहरुलाई जग्गा पनि बढी आयो एरिया अहिले उहाँहरु खुसी नै हुनुहुन्छ सबैको राम्रो छ उहाँको अहिले मनसाय राम्रो छ उहाँको जग्गा एरिया आछ टोइलेट बाथरूम भान्सा लगाउन लागेको छ कसैहरुले त्यस्तो छ सर अहिले हामी सुरक्षित छौँ भनेर उनीहरुको महसुस त्यो छ तपाईले यो जुन समय अवधि जुन तपाईहरुलाई दिया हुन्छ फर्स्ट एक सेकेन्ड हजुरको भनौँ न यसले जुन समय मिट गर्नुभएको छ जति यो टाइममा सक्नुपर्ने हो त्यो मिट गर्नुभएको छ सर हाम्रो 78 फागुन अन्तिमसम्म हाम्रो कन्ट्याक्ट एग्रिमेन्ट अफिससँग सम्झौता छ त्यसपछि हामीले गर्न सकेन भने पनि हामी म्याथ थप गरेर काम प्रक्रिया अगाडि बढाउँछौँ 7-8 महिना त हाम्रो कोरोनाले नै लस गरिदियो काम बेर्ने भयो अहिले पनि अब कुनै ठाउँमा बाधा अपरणहरू नआएर हाम्रो यही स्केलमा काम हुने भयो भने अब हामी यो जेट अन्तिम वैशाख यो असार मसान्तसम्म यसलाई काम सिद्ध्याउने टार्गेटमा छु म किनकि यो सिमेन्टीको काम र भेरीको काम हो असार पछिबाट हुँदैन हाम्रो काम सर त्यो छ सर